नमस्कार नमस्कार अमीर जी, पॉजिटिव न्यूज के आयो भनेर भन्नु भयो तपाईले अमीर जी, मैले त खै केही पनि थाहा पाएछैन त। होइन, एकजना यहाँ सरले चाहिँ एउटा जिज्ञासा राख्नु भएको थियो। जस्तै अस्ति कुनै एउटा पार्टीको अलिकति उच्च ओदाको नेताले बोल्दाखेरि चाहिँ बजार घट्यो भनेर चाहिँ विभिन्न किसिमको सञ्जालहरूमा आइरहँदा, अहिले चाहिँ मानौँ अर्थमन्त्री चेन्ज हुने भन्ने किसिमको समाचारहरू आइरहेछ, यसले केही पोजिटिभ असर गर्ला भन्ने किसिमले चाहिँ जिज्ञासा राख्नु भएको थियो अलि अगाडि। यो विषयमा चाहिँ त्यस्तो केही छ र सर नयाँ न्युजहरू भनेर सोधे। अब यस्तो हो, अर्थमन्त्री चेन्ज हुनु, अर्थमन्त्रीले केही कुराहरू बोल्नु, होइन, यी सबै कुराहरू कस्तो हो भन्दाखेरि हामीले फन्डामेन्टल पर्सपेक्टिभबाट नै हेर्ने हो भने पनि हुनु के पर्छ भन्दाखेरि पोलिसी इनिसिएसनका कुरा हुनुपर्छ, होइन। काले आयो गोरे आयो केही फरक पर्दैन। त अहिले वर्तमान अवस्थामा भइराखेको हाम्रो अर्थतन्त्रको जुन चाहिँ समस्या हो, त्यसलाई समाधान गर्नको लागि के बाटो र के नीति अपनाउँछ भन्ने कुरा चाहिँ प्राइमरी म्याटर राख्ने कुरा हो। यो त भयो तपाईँको जेनरली अहिले बजारमा देखिएको को आएर के हुन्छ भन्दा पनि हामीले बुझ्नु चाहिँ के पर्यो भन्दाखेरि कुन मान्छे हो। एउटा सेन्टिमेन्ट पोजिटिभ चाहिँ हुन सक्यो, अर्थमन्त्री नै कुनै चेन्ज भइदियो, किन भन्दा अहिले वर्तमान बजारले अहिलेको अर्थमन्त्रीलाई कुन रूपमा देखिराखेको छ भन्दाखेरि अलिकति मार्केटप्रति चाहिँ उहाँको बुझाइ कम भएको, अनि त्यसपछि खासै बाहिर बोल्दाखेरि चाहिँ एउटा चिज बोल्ने तर भित्री रूपमा चाहिँ पुँजी बजारको चाहिँ खासै ठुलो काम गर्न या पुँजी बजारको विकास हुनुपर्छ या वृद्धि हुनुपर्छ भन्ने कुरामा चाहिँ सोच नराख्ने खालको व्यक्तित्वको रूपमा उहाँ चाहिँ जेनरली बजारले अहिले बुझेको छ। त त्यो किसिमले हेर्दाखेरि डेफिनेटली अर्थमन्त्री चेन्ज भयो भने सायद उसले चाहिँ केही अर्थतन्त्रको अहिलेको वर्तमान समस्यालाई फिक्सिङ गर्छ कि भनेर सेन्टिमेन्ट पोजिटिभ चाहिँ गर्न सक्छ। तर अल्टिमेटली बजारले हेर्ने के हो त भन्दाखेरि पोलिसी इनिसिएसन के ल्याउन सक्छ, समस्या छ त्यो सबैलाई थाहा छ, समस्याको समाधान के हो त त्यो कुरा चाहिँ म्याटर गर्ने कुरा हो। त्यो हिसाबले चाहिँ हामीले कुनै पनि चिजलाई हेर्नुपर्छ। अस्ति जस्तो बेस्ट इक्जाम्पल हामीसँग के छ भन्दाखेरि एमसिसी पास भयो, हाइड्रो पावरको लागि त पोजिटिभ कुरा थियो, तर त्यो इमिडिएटली एमसिसी पास भएर पोजिटिभ हुँदा हुँदै पनि अर्को चिजहरू के थियो त भन्दाखेरि के त्यसले चाहिँ सर र बिहान खुल्दाखेरि मासतिर खुल्यो अनि त्यसपछि त्यहीँबाट सेलिङ प्रेसर आयो भनेपछि मार्केटले एमसिसी पास हुनु नहुनुलाई ठुलो इम्पोर्टेन्सको रूपमा लिएको थिएन भन्ने कुराहरू चाहिँ क्लियरली चार्टले बुझाइसक्यो। जहाँसम्म बजारको ओभरअल ट्रेन्डको कुरा हो, एक्सपेक्टेड लेभल भन्दा 2520 आसपास सपोर्ट लिनु पर्थ्यो बजारले, त्यो लिन नसकेको अवस्था हो। हामीले हेऱ्यौँ भने क्लोजिङ बेसिसमा मात्रै लिइदिएको भए पनि धेरै राम्रो हुन्थ्यो, त्यो चाहिँ लिन सकेन। भनेपछि इभन 2510 क्लोज भएको बजार 20 सपोर्ट नलिएको बजारमा अब के हुन सक्ला त भन्ने मोटामोटी टेक्निकल्ली एनालाइसिस गर्दाखेरि अर्को सपोर्ट कहाँ हो भनेर खोज्नु नै हाम्रो सबैभन्दा ठुलो त्यही नै हो उद्देश्य। अहिले इमिडिएटली अर्को सपोर्ट भनेको 2480 लिएर 60 बिचमा एउटा सपोर्ट आउन सक्ने देखिएको छ, र जहाँसम्म मलाई लाग्छ त्यो लेभलमा चाहिँ बजारले एकपटक रियाक्सन गरेर मासतिर अपवर्ड जर्नी चाहिँ सुरु गर्छ। जेनरल ट्रेन्डहरू हामीले हेऱ्यौँ भने पछिल्लो इभन हामीले जुन 3200 तल आइराखेको बजारमा पनि ठुला ठुला स्विङ्सहरूलाई हामीले काउन्ट गर्छौँ। एउटा लगातार बजार खसिराखेको बिचमा धेरै ठुलो करेक्सन नभई एक अपसाइड कुनै करेक्सन नभइकन लगातार रूपमा बजार खसिराखेको ट्रेन्डलाई हामी हेर्छौँ भने त्यो एउटा स्विङ चाहिँ कति पर्सेन्टको रहेछ भनेर हामीले हेर्ने हो भने 8.5% आसपासको स्विङ चाहिँ जेनेरेट गरिसकेपछि मार्केटले अलि ठुलो बााउन्स दिने त्यस्तो टेन्डेन्सी चाहिँ हामीले जेनरली देखिहाल्छौँ। भनेपछि त्यो 8.5% स्विङ चाहिँ लास्ट स्विङलाई हामीले काउन्ट गर्ने हो भने त्यो स्विङ लगभग गरिसकेको छ बजारले। त मेरो एक्सपेक्टेसनमा के हो टेक्निकल्ली हेर्दाखेरि वाट एभर मे बी द सिचुएसन्स,
आइतबार अनवर्ड मार्केट मा एउटा ह्यान्डसम रिकभरी चाहिँ स्टार्ट हुन्छ। अब त्यो रिकभरी कतिको सस्टेन गर्ला नगर्ला त्यो त्यसपछिका दुई चार दिनको ट्रेन्डमा चाहिँ थाहा हुन्छ। तर रिकभरी चाहिँ आइतबार अनवर्ड चाहिँ स्टार्ट हुन्छ भन्ने कुरामा चाहिँ त्यो देखाएको छ। जेनरली हाम्रो बजारले ब्याक टु ब्याक ठुल्ठुलो रेड क्यान्डलहरू दुईटा या तिनटा बनाइसकेपछि कि त तेस्रो क्यान्डलमा नै रिकभरी स्टार्ट हुने, होइन भने चौथो क्यान्डलमा रिकभरी स्टार्ट, तिनवटा चाहिँ बन्न दिने अनि चौथो क्यान्डलमा चाहिँ रिकभरी स्टार्ट हुने, त्यो ट्रेन्ड चाहिँ हामीले देखेका छौँ। त्यसले गर्दाखेरि पनि अहिले पनि एक्सपेक्टेसन के हो, टेक्निकल्ली नै बोल्नु पर्दाखेरि अरू अदर थिङ्स रिमेनिङ द सेम, मैले फन्डामेन्टल फ्याक्टर्सहरूलाई टेक्निकल चार्टले डिस्काउन्ट गरिराखेको हुन्छ भनेर मैले बिलिभ गर्ने हो र त्यही अनुसार चाहिँ मैले टेक्निकल्ली नै बोल्ने हो। फन्डामेन्टल कुराहरू के छ कसो छ भन्ने कुराहरू त्यो छ, प्रब्लमेटिक छ र सेकेन्ड वेभको क्यारेक्टरै त्यही हो। सेकेन्ड वेभले के गर्छ भन्दाखेरि फन्डामेन्टल कन्डिसन जहिले पनि पुरानो लो लाग्दाखेरि जुन कन्डिसन थियो त्योभन्दा झन् खराब कन्डिसन हुन्छ, त्यो क्यारेक्टरमै डिफाइन्ड कुरा हो। मैले बजारलाई त्यसरी बुझ्छु, तर चाहिँ त्यो एकदमै पहिलो लो बनाउँदाखेरि फेरि अर्को सेकेन्डरी लो बनाउन आउने बेलामा सिचुएसन्स कहीँबाट पनि तपाईँको पोजिटिभ हुँदैन, तर पनि बजारले चाहिँ नयाँ लो इस्टाब्लिस गर्दैन भन्ने कुराहरू छ। यदि मेरो एनालाइसिस सेकेन्ड वेभ हो भन्ने एनालाइसिस ट्रु हो भने, ट्रु हो होइन त्यो त बजारले नै प्रमाणित गर्ला, अहिलेसम्म सेकेन्ड वेभ अहिले आइराखेको होइन नै भन्ने कुराहरू कुनै पनि त्यस्तो एभिडेन्सहरू मैले भेटिसकेका छैन। फेरि सेकेन्ड वेभको भ्यालिडिटी कति हो भनेर कसैले सोध्नुहुन्छ भने सेकेन्ड वेभ क्यान रिट्रेस अप टु 90% एज वेल पनि भन्छौँ। अब 90%सम्मलाई चाहिँ सेकेन्ड वेभै भनेर कुर्ने कि नकुर्ने भन्ने कुराहरू, यी आदि कुराहरू चाहिँ अब रिस्क म्यानेजमेन्टको पार्टबाट कसरी चाहिँ मैले त्यसलाई हेर्ने भन्ने कुराहरू यो इन्डिभिजुअल कुरा हो। तर क्यारेक्टर के छ भनेर हामीले हेर्ने हो भने सेकेन्ड वेभको हामीले इलेड वेभ काउन्ट गर्दाखेरि जस्ट नम्बरलाई मात्रै काउन्ट गर्दैनौँ, हामीले जस्ट रेसियोलाई मात्रै काउन्ट गर्दैनौँ। इलेड वेभमा गाइडलाइनको इम्पोर्टेन्ट एन्ड इन्टेग्रल पार्ट चाहिँ क्यारेक्टर हो। क्यारेक्टरले तपाईँको ओभरअल साइकोलोजिकल प्रोस्पेक्ट्सलाई डिफाइन गरिराखेको हुन्छ र त्यो साइकोलोजी चाहिँ के हो भन्नुहुन्छ भने सेकेन्ड वेभमा लौ अब त पुरानो लो पनि ब्रेक गर्छ भन्ने र त्यसलाई सपोर्ट गर्ने चाहिँ ब्याड फन्डामेन्टल्सहरू चाहिँ एक्जिस्टिङ विद्यमान हुने बजारमा, र त्यो फन्डामेन्टल कस्तोसम्म ब्याड हुन्छ भन्दाखेरि जस्तो अस्तिहरू 2260 लो लगाउँदाखेरि सिचुएसन जुन थियो त्योभन्दा झन् खराब सिचुएसन हुने हो, यो क्यारेक्टरै हो सेकेन्ड वेभको। त्यस कारणले मैले 2260 2980 गएकोलाई मैले फर्स्ट वेभै भनिराखेको छु अहिलेसम्म। अहिले करेन्टली तल आएको सेकेन्ड वेभ हो 61.8% इन जेनरल सपोर्ट लिन्थ्यो धेरैजसो बजारले 61.8% सपोर्ट नलिएपछि यो सेकेन्ड वेभ होइन कि भन्ने डाउट चाहिँ क्रिएट गर्छ। किन भन्दा 61.8% सपोर्ट नलिनु भनेको चाहिँ अलिकति डाउटफुल हुन्छ सिचुएसन, त्यो डाउट चाहिँ छ। तर पनि अझै पनि यो अहिले खसिराखेको बजारले लो नै ब्रेक गर्छ भन्ने कुराको कन्फर्मेसन चाहिँ दिइसकेको छैन। डिप करेक्सन चाहिँ हो तर चाहिँ त्यो गर्छ नै भन्ने कुराको कन्फर्मेसन अहिलेसम्म पाइसकेको छैन। त्यस कारणले हेर्दाखेरि पनि बजार जुन किसिमले एउटा ओभरसोल्ड जोनमा एग्रेसिभली आइसकेको छ र जेनरली हामीले नेपालको बजारमा 8.5-9% आसपासको फल ब्याक टु ब्याक चाहिँ कन्टिन्युस स्विङ फल भन्छौँ हामीले, स्विङ फल भन्न खोजेको बिचमा एक दुई पटक मासतिर नजाने भन्ने होइन, तर एउटै स्विङलाई लिँदाखेरि ठुलो स्विङ मासतिरपट्टि राइज नगरिकन लगातार दल खसिराखेको बजार भनेर हामीले त्यसरी डिफाइन गर्छौँ। बिचमा एक दुई दिन राइज पनि हुनसक्छ, त्यसलाई कन्सिडर गर्दैनौँ। त्यो स्विङको हिसाब गर्ने हो भने 8.5% आसपास लगभग लगभग बजारले गरिसकेको छ, त भनेपछि त्योभन्दा धेरै ठुलो फलहरू चाहिँ मैले देख्दिनँ। आइतबार चाहिँ लगभग 2-2.5% अरू इन्ट्राडे लो लगाउँछ कि भन्ने एक्सपेक्टेसन गर्नुहुन्छ भने विच इज पोसिबल, मैले त्यही भएर 2480 2460 लेभल भने
र फेरि आइतबार नै तपाईँको लो मोडिफाई नगरिकन बजार मासतिर फर्किन्छ कि फर्किँदैन भन्ने कुरामा फेरि 8.5% भन्दा बढी स्विङ्सहरू क्रिएट नगरेको केसमा त्यो भइसकेको कन्डिसन हेर्दाखेरि आइतबार नै तपाईँको लो नै मोडिफाई नगरिकन मासतिर जान सुरु गर्यो भने पनि सरप्राइज हुनु पर्दैन। तर चान्सेस आर जुन किसिमको लास्ट ट्रेडिङ डेजको हामीले ट्रेडिङ बिहेभियर देखेका थियौँ त्यसले चाहिँ आइतबार पनि अलिकति इन्ट्राडे लो चाहिँ मोडी इन्ट्राडेमै भए पनि लो चाहिँ अलिकति तलैपट्टि आउँछ कि भन्ने खालको चिजहरू देखाइराखेको छ। राइट नाउ मैले भनिसकेँ ओभरअल मैले अहिले कन्सिडरेसनमा प्रेफरेन्समा मेरो अहिले सेकेन्ड वेभ नै चलेको छ भन्ने कुरालाई लिएको छु। रिकभरीको टाइम हो, त्यो रिकभरीको नेचर स्लो भयो, तपाईँको थकाउनेवाला भयो, टिडिएस टाइपको भयो, ओभरल्यापिङ प्याटर्न जिगज्याग गर्दै मासतिर गयो भने चाहिँ फेरि आइतबार या सोमबार लगाएको लोलाई मोडिफाई गर्न आउँछ भनेर हामीले एक्सपेक्ट गर्न सक्यौँ। तर चाहिँ कि त आइतबार नै तपाईँको मार्केट पोजिटिभ क्लोज हुने, होइन भने सोमबार डेफिनेटली मार्केट पोजिटिभ क्लोज हुने सम्भावना चाहिँ मैले म्याक्सिमम् देखेको छु। त्यसलाई अब रिस्क म्यानेजमेन्टको प्रोस्पेक्टिभबाट एउटा ह्यान्डसम रिकभरी चाहिँ जान्छ। अब त्यो रिकभरी कति पोइन्टको र कुन तरिकाले जान्छ भन्ने कुरा म्याटर गर्ने कुरा हो, त्यसको बेसिसमा फर्दर एनालाइसिस गरौँला। मैले चाहिँ इमिडिएटली आइतबार या सोमबार चाहिँ एउटा ह्यान्डसम रिकभरी चाहिँ स्टार्ट हुन्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको छु। मार्केट चाहिँ तपाईँको जुन किसिमको भोलाटिलिटी क्रिएट गर्दै तल आएको छ त्यसले चाहिँ एउटा रिकभरी डिमान्ड चाहिँ गरिराखेको छ, त्यो चाहिँ देखिन्छ। यदि होइन रिकभरी आउन सक्दैन भने पनि अब के गर्ने त भनेर तपाईँले सोध्नुहुन्छ भने जेनरली तपाईँले हेर्नुहोस्, यदि क्यापिचुलेसनतिर बजार गयो भने क्यापिचुलेसनको कन्डिसन त हिजो नै आइसकेको छ। क्यापिचुलेसनतिर जानु भनेको अझै तपाईँको बजारले चाहिँ दबाब सिर्जना गर्नु हो। त्यो दबाब सिर्जना गर्यो र पुरै फियरफुल भएर अब त सेयर बेच्नै पर्छ भन्ने साइकोलोजी क्रिएट गर्ने सम्भावना बढ्यो, अझै पनि 2-3 दिन नै एक्सटेन्ड गर्यो बजारले खस्नको लागि, ठुल्ठुलो अङ्कले खस्न गर्यो भने रिकभरी विल बी भी सेप। भोलि पर्सि नै रिकभरी स्टार्ट गर्नुको अर्थ भी सेप रिकभरी हुन्छ हुँदैन म डाउटफुल छु, तर ब्याक टु ब्याक अरू 2-3 दिन चाहिँ यत्तिकै ठुल्ठुलो अङ्कले चाहिँ कन्टिन्युस सेलिङ प्रेसर बनायो भने रिकभरी भी सेप हुन्छ भन्ने कुरामा चाहिँ म कन्फिडेन्ट छु। किनभन्दा अस्तिहरू पनि जुन जेनरली तपाईँको 2350 या 2400 हाराहारीबाट फर्किनुपर्ने बजारले चाहिँ 2 दिनहरू एक्सटेन्ड गरेर 2260 लगाएको थियो, त्यो 2400 मुनि हेर्नुहुन्छ भने 2 दिनको काम मात्रै थियो 2260 लगाउनलाई। त्यो 2 दिनले चाहिँ त्यो 2260 लगाएपछि भी सेपको 24 दिनभित्रमा लगभग 3000 पुर्याएको बजार हामीले देखेका थियौँ। त्यही हिसाबले अहिले पनि हामीले एक्सपेक्ट गर्ने हो भने यदि ठुल्ठुलो फलहरू हुन्छ भने रिकभरी चाहिँ भी सेप हुन्छ र सरप्राइजिङ हुन्छ भन्ने कुरामा पनि म कन्फिडेन्ट छु। अहिलेको लागि मैले त्यही भने कि त आइतबार नै होइन भने सोमबार चाहिँ तपाईँको एउटा राम्रो रिकभरी चाहिँ बजारमा देख्न सक्ने सम्भावना चाहिँ छ। मैले यति बारम्बार रिपिट भइराखेको छ मेरो कुरा, आई नो, तर चाहिँ ओभरअल्ली चाहिँ तपाईँहरूलाई बुझाउनु पर्दाखेरि टेक्निकल प्रोस्पेक्टबाट हेर्दाखेरि मार्केट डिमा अहिले चाहिँ रिकभरी चाहिँ खोजिराखेको छ बजारले भन्ने कुराहरू देखिराखेको छ, त आउँछ भन्ने कुरामा म अलि बढी विश्वास